समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेली चलचित्र शङ्का लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। ओरियन्स ग्लोबल मार्केटिङ प्राली नामक बहुराष्ट्रिय कम्पनी मार्फत नेटवर्किङ व्यवसायबाट बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ लगायतका जिल्लाहरूमा ठगी गर्ने कार्यमा संलग्न चारजनालाई कार्तिक 15 गते बर्दिया प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बर्दिया गुलरिया नगरपालिका 4 बस्ने विवेक थारू, हिमाल भन्ने प्रजय चौधरी, बारबर्दिया नगरपालिका 7 बस्ने दीपक चौधरी र राजापुर नगरपालिका 3 बस्ने आशा थारू रहेका छन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका 20 अटोमेटिक पिस्तोल र लोड भएको गोली तथा म्यागजिन सहित 4 जिल्ला प्रहरी कार्यालय बाँकेले कार्तिक 13 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेपालगञ्ज उपमहानगरपालिका 13 रामबाग बस्ने सन्दीप जङ शाह लगायत 4 रहेका छन्। नमस्ते भिलेज रिसोर्टभित्र पार्किङ गरिराखेको निज शाहको 2018/6/42 नम्बरको कारमा प्रहरीले चेक जाँच गर्दा कारको सिटमुनि लुकाई छिपाई राखेको अवस्थामा मेड इन युएस लेखेको अटोमेटिक पिस्तोल 1 लोड भएको गोली 2 र म्यागजिन 2 समेत बरामद भएको थियो। बिर्तामोडबाट चोरीको घटनामा संलग्न 1 भारतीय नागरिकलाई जिल्ला प्रहरी कार्यालय झापाको प्रहरी टोलीले कार्तिक 15 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 5 डेरागरी बस्ने ललिता सापकोटा, गीता पौडेल र मधु गुप्ता समेतको घर कोठामा भएको चोरीको घटनामा संलग्न भारतीय नागरिक रघुवीर प्रसाद शाहलाई निजले चोरी कार्यमा प्रयोग गरेको WB 74AM 2724 नम्बरको भारतीय गाडी सहित पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हिन अञ्जली, त बाटोमा हिँड्दा पनि कति मोबाइल झुन्डिरहन्छस् भने कति खराब, एकछिन चुप लागेर बस्न है। मान्छेहरू कस्तो इम्पोर्टेन्ट छ भइरहेको छ। ल ल, म गएँ। धेरै मोबाइलमा नझुन्डी, बरु बाटोमा हिँड्दाखेरि अलिक ध्यान दिएर है। अघि पनि झन्डै खाल्डोमा परेँ कि। बाई। हजुर हो दाइ, पुलिसलाई खबर गरिदिनुहोस् न छिटो। हेलो पुलिस, हो रूपा, तिमीले ठिक भन्यौ। यो इन्टरनेटले गर्दा धेरैको घर परिवार बिग्रेको छ। त्यो त हो, तर प्रयोग गर्नेमा पनि भर पर्ने कुरा हो नि। सही तरिकाले प्रयोग गर्ने हो भने हामीले ज्ञान गुणको कुरादेखि लिएर संसारभरिको सबै खबरहरू हेर्न र बुझ्न सक्छौँ नि। जे होस्, यसको दुरुपयोग चाहिँ हुनु भएन। यही फेसबुकको कारणले गर्दाखेरि हाम्रो छिमेकी निर्मला भाउजूकी छोरीलाई मोटरसाइकलले हानेछ। धन्न प्रहरीहरू समयमा आएर अस्पताल लगेछन् र ठक्कर दिएर भागेको मोटरसाइकल चालकलाई कति छिटै प्रहरीले पक्राउ गर्न सफल भएछ। अनि फेसबुकको कारणले चाहिँ कसरी हाने त मोटरसाइकलले? यत्रो कुरा भइसक्यो, अझै कुरा बुझ्दिन। अब बाटो काट्ने बेलामा पनि मोबाइलमा ध्यान भएपछि हान्दैन त मोटरसाइकलले। दर्शकवृन्द, मोबाइल फोन आजको समयमा अपरिहार्य जस्तै भएको छ। यसको सही सदुपयोग गरौँ। बाटोमा हिँड्दा वा सवारी साधन चलाउँदा मोबाइलको प्रयोग नगरौँ
र दुर्घटना हुनबाट बचौँ। नेपाल प्रहरी। अब विभागीय गतिविधि। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धमा सरकारवालाहरूको भूमिका तथा स्वयंसेवकहरूलाई प्रशिक्षण कार्यक्रम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको प्रमुख आतिथ्यमा कार्तिक 15 गते नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा सम्पन्न भएको छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले नेपाल सरकारले महिला हिंसा विरुद्ध चलाउने अभियानबारे जानकारी दिनुहुँदै आवश्यक नीति तथा कार्यक्रम निर्माण गरी महिला तथा बालबालिकाको सामाजिक आर्थिक र राजनीतिक अधिकार सुनिश्चित गर्न सकिने कुरा व्यक्त गर्नुभयो। उक्त अवसरमा महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले धन्यवाद ज्ञापन गर्नुहुँदै महिला हिंसा नियन्त्रणका लागि प्रहरीबाट भएका प्रयासहरूबारे चर्चा गर्नुभयो। कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले स्वागत मन्तव्य व्यक्त गर्नुका साथै कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल चिलीको सान्टियागोमा हालै सम्पन्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको 88 महासभामा सहभागी हुनुभई कार्तिक 8 गते स्वदेश फिर्ता हुनुभएको छ। प्रहरी महानिरीक्षक खनालको नेतृत्वमा रहेको टोलीलाई वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले इन्टरपोलमा नेपालको उपस्थिति निकै बलियो रहनुको साथै नेपालको सहभागिता अत्यन्त फलदायी रहेको बताउनुभयो। 88 जुन जेनरल एसेम्ब्ली चिलीमा सम्पन्न भयो अत्यन्तै फलदायी रह्यो भन्ने हामीले लिएका छौँ। विभिन्न एजेन्डाहरूमा डिस्कसन्सहरू भए, विशेष गरेर अपराधको क्षेत्रमा ट्रान्सनेसनल ट्रान्सबोर्डर क्राइम्सको अवस्था, त्यसमा पनि अझ अहिले इमर्जिङ चाहिँ च्यालेन्जिङको रूपमा रहेको साइबर क्राइमलाई कसरी चाहिँ प्रिभेन्ट गर्ने र त्यसको चाहिँ इन्भेस्टिगेसनका उसमा केन्द्रित पनि रह्यो, किनभने विभिन्न देशमा रहेर सर्भिस प्रोभाइडरहरू रहने हुँदा इन्टरनेट सर्भिस प्रोभाइडरहरूको उसमा इन्टरपोलले चाहिँ विशेष इनिसिएटिभ लिएर त्यो प्राइभेट चाहिने कम्पनीहरूसँग पनि विशेष किसिमको चाहिँ एउटा कोअर्डिनेट गरेर यस विषयमा चाहिँ हरेक देशलाई परेका जुन समस्याहरू छन् त्यस विषयमा अझ प्रभावकारी ढङ्गले अगाडि बढ्ने भन्ने विषयहरू पनि आए। उक्त महासभामा एनसिबी नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक खनालको साथमा प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक नीरज बहादुर शाही र प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशीले सहभागी जनाउनु भएको थियो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महानगरीय प्रहरी प्रभाग कोटेश्वर तथा सामुदायिक प्रहरी सेवा केन्द्र कोटेश्वर काठमाडौँको आयोजनामा कार्तिक 10 र 11 गते महानगरीय प्रहरी परिसर काठमाडौँ टेको लगायत उपत्यकाका विभिन्न ठाउँहरूमा देउसी भैलो कार्यक्रम सम्पन्न भएको छ। देउसी भैलो कार्यक्रम मार्फत आम नागरिकसँगको सम्बन्ध थप सुदृढ हुने र अपराध रोकथामको लागि सजिलो हुने भएकोले यसको आयोजना गरिएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेली चलचित्र शङ्का। ए अभिषेक भाइ, ए शङ्कर दाई, किन टोलाएर बसिरहेछौ त? त्यतिकै हो, कस्तो गर्मी बढेको है। हो दाई, गर्मीको त कुरै नगर्नुहोस्। अनि भाइ, एउटा कुरा थाहा पाएँ। के कुरा?
त्यो पारी मण्डले साहुको बुढी त पहिला हिँडेछ नि। हो र, बुढेसकालमा के भइसकेको हो कुन? कलियुगमा कसैको विश्वास हुँदैन भन्थे, हो रहेछ। पसलमा सामान किन्न आउँथ्यो अरे, बुढी नै बुढाइदिएछ, अब के भन्नु? हो र, बस्नुपर्छ है भाइ, के थाहा भोलि आफ्नो हालत पनि त्यस्तै हुने हो कि। हामी जस्तो सोझा साझो मान्छेलाई त बाँच्न नै गाह्रो भइसक्यो अहिलेको दुनियाँमा। अभिषेक भाइ, त्यो पारी खेतमा मुना बहिनी होइन? को त्यो मान्छे? कोही पाहुना आएको छ र? को हो? अब एकछिनपछि थाहा हुन्छ। ए, म त भुसुकै बिर्सेछु, दही लिन आएको कुरै कुरामा, हेर न, दही छ नि होइन? छ त, ल्याउन। कति है? आधा लिटर ल्याउनु। ल गए ल। हस् हस्। यति बेलासम्म के गरेर बसेको थिइस्? पाउनै बाह्र भइसक्यो, मलाई भोकै मारेर अर्कैसँग घरनाम गरेर बस्ने विचार छ कि क्या हो तेरो? होइन, तपाईँ के कुरा गर्नुहुन्छ? घरमा चाहिँ काम हुँदैन, खाना पकाउनै पर्यो, छोरीलाई स्कुल पुऱ्याउनै पर्यो, हतार हतार गरेर खाना ल्याएकै छु नि। बढी नबोल, मलाई पनि थाहा छ कोसँग कहाँ भुलेको भन्ने। तपाईँ जहिले शङ्का मात्र गर्नुहुन्छ। मलाई पनि थाहा छ कोसँग किन भुलेको भन्ने। साउनी, यो म्यान पावर कहाँनिर छ होला, तपाईँलाई थाहा छ होला? ए, यो म्यान पावर को त्यो चोकबाट दाहिने लाग्नुहोस्, 100 मिटर जति अगाडि बढ्नुभयो भने बोर्ड आफै देख्नुहुन्छ। लिनुहोस्। धन्यवाद। साह्रै गरिम भयो, एउटा चिसो दिनुहोस् त। के खानुहुन्छ? फेन्टा भयो, भइहाल्छ। तपाईँ विदेश जाँदै हुनुहुन्छ हो? जाने विचारमा छु, म्यान पावर खोज्दै हिँडेको छु। यो म्यान पावर पनि बुझ्न जान लाग्यो, यही नजिकै छ भने के गर्नु पर्छ। मम्मी, हाम्रो बाबा जहिले नि हजुरसँग किन रिसाउनुहुन्छ? त्यस्तो होइन नि छोरी, बाबा अलिक छिट्टो रिसाउनुहुन्छ कि, नत्र भने तिमीलाई मलाई कति माया गर्नुहुन्छ। अँ, बाबाले हजुरलाई जहिले नि झगडा गरेर पिट्नुहुन्छ। घडी हेर्नुहोस् त, कति बज्यो? कमसे कम समयको त ख्याल गर्नुहोस्। भयो, बढी समयको पाठ्नु पर्छ। कति न समयको पाठ पढाउने भाइ। खाना खान हेर्नुहोस्, चिसो भइसक्यो होला, म तताउँछु ल। खान्न म तेरो खाना साना, मेरो आँखा छलेर बिहान खेतमा भेटा केटाएर पसलमा गफ लगाउने हिरोलाई लगेर खा। किन हामीलाई जहिले पनि सताउने र दुःख दिने काम गर्नुहुन्छ? म माथि शङ्का लाग्छ भने नि डिभोर्स दिनुहोस्। अझै डिभोर्स? तेरो मुखबाट अर्कोचोटि डिभोर्स भन्ने कुरा निस्क्यो भने नि तँलाई बाँकी राख्दिन नि। मुना कहाँ पुगेर आएको थियो? यहाँ माथि बजारसम्म गएर आएको। अनि तपाईँ?
म पनि त्यहीँ माथि बजाएँ। अनि मुना, तिम्रो त अभिषेकसँग सधैँ झगडा परिरहेको हुन्छ अरे त। त्यस्तो केही पनि होइन, श्रीमान श्रीमतीमा त अलिअलि ठाकठाक ठुटु परिहाल्छ नि। होइन, अभिषेक सधैँ भट्टीमा रक्सी खाएर हिँडेको देख्छु त। खै, यसो तपाईँहरूले पनि सम्झाइदिनुहोस् न। सम्झाउन त मैले सम्झाइरहेको छु नि, तर हेर, आजकलको जमानामा महिलाले सबै कुरा सहेर बस्न पनि त हुँदैन नि। अब के गर्नु खै? हेर, अति भयो भने दिवस त्यो तिमी आफै पनि त केही गर्न सक्छौ नि। दिवस नै विकल्प त होइन नि, तर कुनै न कुनै दिन उहाँले पनि त मलाई सम्झिनु होला। मैले पनि त राम्रो काम गरेकी छु, मैले पनि त श्रीमानको साथ दिएकी छु, किन उहाँले मलाई अनावश्यक रूपमा शङ्का गर्नुहुन्छ? फेरि तिमीलाई त्यस्तो अप्ठ्यारै पऱ्यो भने हामी पनि सहयोग गर्न सक्छौँ नि। हेर, मलाई पनि आफ्नै मान्छे सम्झिन्छ क्या तिमीले। उहाँले मलाई एक दिन न एक दिन सम्झिनुहुन्छ, बुझ्नु पनि हुन्छ। अब त झन् दिउँसै रक्सी खान थाल्नु भयो होइन? अझ बढी बोल्छेस्। म चाहिँ भने दिनभरि व्यापार गरेर बस्ने, त चाहिँ भने कुकुरसँग रोमान्स गर्दै हिँड्ने। होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो तेरो मोबाइल होइन, तेरो मोबाइलमा अश्लील भिडियो र म्यासेजहरू कहाँबाट आयो? त यतिसम्म छेस् भन्ने मैले सोचेको पनि थिएँ। मलाई सोचे देखेर तैँले हेर्थे कि होइन? आउनुहोस् सर। जय नेपाल। जय नेपाल सर, उहाँको म्यासेन्जरमा अश्लील भिडियोहरू आउँदो रहेछ सर, त्यही समस्या लिएर आउनुभयो। ए हो, आउनुहोस् बस्नुहोस्। सर जय नेपाल। जय नेपाल। तपाईँको नाम? मेरो नाम मुना रावत हो, म किर्तिपुरको पाङ्गामा बस्छु सर। भन्नुहोस् तपाईँको समस्या। सर मलाई सहयोग गर्नु पऱ्यो, घरमा मुख देखाउन पनि लाज लाग्ने स्थिति भइसक्यो सर। नआत्तिनुहोस्, बरु के भयो सबै डिटेल भन्नुहोस् त मलाई। मेरो फेसबुक म्यासेन्जरमा अश्लील भिडियो र फोटो आइरहन्छ, कसले पठाएको हो मलाई केही थाहा छैन, तर दुई चार दिनदेखि के पठाइरहन्छ। हेर्नु न सर मोबाइल। एकछिन है सही साहब, एकपटक मेरो अफिसमा आउनुहोस् त। जय नेपाल। मुनाजी, हामी तपाईँहरूकै सुरक्षाका लागि हो, तपाईँ ढुक्क आउनुहोस्, हामी छिट्टै अपराधीलाई पक्राउ गर्नेछौँ। सही साहब, उहाँ मुनाजीको मोबाइलमा अश्लील म्यासेजहरू आइरहँदो रहेछ, उहाँको मोबाइल हेरेर सब डिटेल्स निकाल्नुहोस् त एकपटक। जानुहोस् एकपटक उहाँसँग। उसको निदान हात खुट्टा लगायत शरीरको विभिन्न भागमा मिल्दाम पनि छ, फेरि उनीहरूको 11 वर्षको छोरी पनि रहेछ सर। ओके सोचा, यो अभिषेकको साथीहरू कहाँ छन्, कस्ता छन्, त्यो हाम्रो एउटा सिभिल टोली पठाएर निगरानी गर्न पठाउनुहोस् है। हजुर सर। हजुर सर। डिटेल्स आइसकेपछि मलाई भेट्नुहोस्। हुन्छ सर। हस् सर। जय नेपाल। तपाईँले फोनमा छ? ओहो, ल ठिक टाइममा फोन आयो, दाईकै फोन आयो। हेलो दाई। ओ केटाहरू, मेरो काम कति भयो दाई? आज मात्र दुइटा भिडियो र दुइटा म्यासेज पठाइसकेका छौँ। ल ठिक छ, अरू पनि रेडी बनाएर राख है। हस् दाई, बरु पैसा खाँचो परिरहेको थियो। बेलुका व्यवस्था हुन्छ पैसाको, टेन्सन नगर न। हुन्छ दाई, आज बेलुका बबाल रमाइलो गर्नुपर्छ।
हेर्नुहोस्, यस समस्याको मुख्य कारण के हो तपाईँहरूलाई थाहा छ? मुख्य समस्या भनेको ए मुना हो सर। मेरो आँखा छलेर दुई दुईचोटि अरूसँग गफ गरेको देखिसकेँ, अझ उल्टो मसँग डिभोर्स माग्छ। आफू त सोझो मान्छे सर, खै हजुरले नै एकपल्ट सम्झाइदिनु पऱ्यो। अभिषेकजी, आफ्नै श्रीमतीलाई अनावश्यक लालसना लगाई कुटपिट गर्ने, शङ्का गर्ने चाहिँ तपाईँ, अनि समस्या चाहिँ मुना, कसरी? सर, तपाईँले के भन्नुभयो? तपाईँले जसले धेरै माया गर्छ उसैलाई शङ्का गर्नुभयो, अनि जसलाई शङ्का गर्नुपर्ने थियो उसैलाई धेरै विश्वास गर्नुभयो। हजुरले के भन्नुभएको छ? मैले बुझिनँ नि। एकछिन है। हजुर साहब, यिनीहरूलाई त चिन्नुहुन्छ होला नि तपाईँहरूले? म त चिन्नु सर। म चाहिँ उहाँहरू दुईजनालाई चिन्छु। उहाँ चाहिँ पसलमा आउनुभएको थियो। उहाँलाई चाहिँ दिदी, तपाईँ यही गाउँको हो? हजुर हो। किन र? हेर्नुहोस् न, मैले यतातिर एउटा घडी किन्न खोजिरहेको थिएँ। कतै यहाँ घडी बिक्रीमा भएको तपाईँलाई थाहा छ? अहँ, मलाई त त्यस्तो केही पनि थाहा छैन। तपाईँ यही गाउँको मान्छे, तपाईँलाई थाहा भए फोकटमा दलाललाई किन कमिसन दिनु भनेर। खै मलाई केही थाहा भएन, म अहिले हतारमा छु, जान्छु है। यसमा चाहिँ म तपाईँलाई डिस्टर्ब गरेँ, सरी है। केही छैन, खाना लिएर हिँडेको, चिसो होला कि भनेर। धन्यवाद है दिदी। हो, यिनीहरू नै हो तपाईँलाई अश्लील भिडियो र फोटो पठाउने अझ मुख्य अपराधी त आउँदै हुनुहुन्छ। आउनुहोस्। उहाँलाई त चिन्नुहुन्छ होला राम्रोसँग। शङ्कर दाई, तपाईँ हो? तपाईँले चिनेको र विश्वास गर्ने शङ्कर दाई नै यस अपराधको मुख्य नायकी हो। तपाईँले भन्नुहोस् आफै के भयो? सर, मैले पहिलेदेखि नै मुनालाई मन पराउँथेँ, तर मुनालाई कसरी आफ्नो बनाउने भनेर सोच्दा सोच्दै एक दिन अचानक अभिषेक र मुनाको झगडा परेको थियो। अनि साथीहरूलाई पैसाको लोभ देखाएर मुनालाई भेट्न पठाए। एउटा हो पैसा, तिमीहरू बाँडेर ल्याऊ, पैसाको चिन्ता नगर, बुझ्यौ? तिमीहरू मेरो काम गर्दै जाऊ, पैसा लिँदै जाऊ, बुझ्यौ नि? होइन केटा हो, ठिक छ नि? जुन कुरा अभिषेकले देखे, यसरी अभिषेकलाई शङ्काको घरमा मुनासित झगडा गराए डिभोर्स गराउने प्लान हो। अभिषेकलाई मुनादेखि टाढा बनाएर मेरै बनाउने सपना देखेको छ। मुना, हामीलाई माफ गर्नु। ओ, माफ होइन, तपाईँले गल्ती गरिसक्नु भएको छ। विद्युतीय कारोबार ऐन 2063 बमोजिम तपाईँहरूलाई कारवाही हुन्छ। सही छ, उहाँको कारवाही प्रक्रियाको लागि अगाडि बढाउनुहोस्। अहिले उहाँहरूले लिएर जानुहोस्। मुना, हुन त म माफ गर्न लागेको छैन, सधैँभरि तिम्रो शङ्का गरेर मैले ठुलो अन्याय गरेको रहेछु। कहिले पनि तिम्रो मनको भावना बुझिनँ, उल्टै आफ्नै दुश्मनको विश्वास गरेर तिमीलाई यातना दिएर बसेँ। मुना, प्लिज मलाई माफ गरिदेऊ। अभिषेकजी, तपाईँले पनि आफ्नो श्रीमती मुनालाई रक्सी खाएर कुटपिट गर्नुभएको रहेछ, तपाईँलाई पनि कानुन बमोजिम कारवाही हुनेछ। दर्शकवृन्द, यसरी अभिषेक र मुनाको जस्तो शङ्काको भरमा धेरैको घर परिवार बिग्रिरहेको हुन्छ र ती परिवारका बालबच्चाहरूको भविष्य अन्धकारतिर गइरहेको हुन्छ। त्यसैले सामाजिक सञ्जाल प्रयोग गर्दा सावधानी अप्नाउनुहोस् र सतर्क रहनुहोस्। सामाजिक सञ्जाल तपाईँको जीवन होइन, यो त जीवनको एउटा सानो हिस्सा मात्र हो। जय नेपाल। नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।